नमस्कार एजुकेशनल म्यानपावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा व्यापार सम्बन्धित सामग्रीको साथमा उपस्थित भइसकेको छु। नेपाल को सामान्य व्यापार भन्नाले के बुझिन्छ भन्दाखेरि वस्तु तथा सेवाहरूको खरिद बिक्री भन्ने बुझिन्छ। व्यापारलाई आधुनिक विश्वको के रूपमा लिइन्छ भन्दाखेरि मेरुदण्डको रूपमा लिइन्छ। हालसम्म नेपालमा कुन स्थानमा सुखा बन्दरगाह स्थापना गरिएका छन् भन्दाखेरि वीरगञ्ज, भैरवा, विराटनगर, काँकडभिट्टा भनेको छ। काँकडभिट्टा। त्यसै गरेर व्यापारसँग सम्बन्धित केही दिवसहरू। अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले पर्दछ? जनवरी 26। विश्व उपभोक्ता अधिकार दिवस कहिले पर्दछ? मार्च 15 मा। विश्व आदर्श व्यापार दिवस कहिले पर्दछ? मे महिनाको दोस्रो शनिबार। व्यापार सम्बन्ध केही संस्थाहरू। नेपालको सबैभन्दा ठूलो वाणिज्य बैंक कुन हो? राष्ट्रिय वाणिज्य बैंक। राष्ट्रिय वाणिज्य बैंकको स्थापना कहिले भएको? विक्रम 2022 साल 10 महिना 10 गते। अन्तर्राष्ट्रिय व्यापार सहजीकरणका लागि हाल नेपालको भन्सार प्रशासनले कस्तो भूमिका खेल्दै आएको छ? व्यापार सहजकर्ताको भूमिका। WTO विश्व व्यापार संगठन स्थापना सन् 1995 जनवरी 1। सन् 1995 जनवरी 1 भनिएको छ। त्यसैगरी नेपाल सदस्य चाहिँ 2004 अप्रिल 23 मा लिएको थियो नेपाली सदस्यता। विक्रम सम्वत 2061 11 महिना 1 महिना 11 गते भनिएको छ। त्यसै गरेर नेपाल WTO को 147 औं सदस्य राष्ट्र हो। विश्व व्यापार संगठनको प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको जेनेभा। स्विजरल्यान्डको जेनेभा। विश्वको 90% व्यापार WTO को मार्फत हुन्छ। यो रह्यो। त्यसैगरी व्यापारको मामलामा नेपालसँग सम्बन्ध केही देशहरू भनेको छ। यसको बारेमा हामी हेर्दै छौं। अब नेपालको आर्थिक विकासको प्रारम्भिक कालमा मुलुकको व्यापार कुन देशसँग मात्र सीमित थियो भन्दाखेरि भारत र चीनसँग मात्रै थियो। नेपालले कहिलेदेखि भारत र चीन बाहेकका मुलुकहरूसँग व्यापारिक सम्बन्ध विस्तार गरेको हो? विक्रम सम्वत 2013 देखि। नेपालको सबैभन्दा बढी निकासी हुने देश कुन हो? नेपालमा सबैभन्दा बढी निकासी हुने देश कुन हो भनेको छ? भारत। नेपाल र भारत बीच व्यापारका लागि खुला गरिएको नाका कुन हो? 27 वटा छन्। कतिवटा नाका रहेका छन्? 27 वटा नाका रहेका छन्। नेपालका सामानहरू सबैभन्दा बढी निकासी हुने देश कुन हो भन्दाखेरि भारत। नेपालका केही आयात निर्यातका वस्तुहरू विशेष। नेपालबाट भारत बाहेक विश्वका अन्य राष्ट्रहरूमा निकासी हुने मुख्य वस्तुहरू के हुन् भन्दाखेरि उनी गलैँचा, सुन चाँदीका गरगहना, गलैँचा भनेको छ। त्यसपछि गलैँची भनेको छ। जडीबुटी, नेपाली कागज तथा हस्तकलाका सामानहरू भनिएको छ। त्यसैगरी नेपालले कस्ता सामानहरूको निर्यातमा जोड दिएको छ भन्दाखेरि कम तौल र बढी मूल्यका सामान। नेपालले निर्यात गर्ने वस्तुहरूमा सबैभन्दा धेरै हिस्सा केले ओगटेको छ? तयारी पोशाक। नेपालमा सबैभन्दा धेरै आयात हुने वस्तु के हो? पेट्रोलियम पदार्थ। व्यापारिक सन्धि सम्झौताहरू। नेपाल भारत वाणिज्य सन्धि कहिले नवीकरण भएको हो? 2066 साल कार्तिक 10 गते। सन् 2009 अक्टोबर 27 मा। नेपाल व्यापार एकीकृत रणनीति कहिले सार्वजनिक भयो? 2067 साल 3 महिना 10 गते। अमेरिकामा नेपाली वस्तुको सहज प्रवेश र त्यहाँको लगानी भित्राउन सहयोग पुग्ने सम्झौता अर्थात् व्यापार तथा लगानी सम्झौता टिफामा कहिले हस्ताक्षर भएको हो? सन् 2011 अप्रिल 15 मा। बिप्पा बायलेटरली इन्भेस्टमेन्ट प्रमोसन एन्ड प्रोटेक्सन एग्रिमेन्ट सम्बन्धीमा विपा सम्झौता सम्बन्धमा। नेपालसँग विपा सम्झौता भएका देशहरूको संख्या कति छ भन्दाखेरि चाहिँ 6 वटा। नेपालसँग विपा सम्झौता भएको पहिलो देश कुन हो? फ्रान्स 2 मे 1983 मा। नेपालसँग विपा सम्झौता भएको अन्तिम देश कुन हो? भारत 21 अक्टोबर 2011 मा। विपा सम्झौतामा कति धारा रहेका छन्? 16 वटा धारा रहेका छन्। दोहोरो कर मुक्ति सम्झौता DTAA
डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट सम्बन्धी सम्झौता सम्बन्धित रहेको छ। अब यो दोहोरो कर मुक्ति सम्झौता भएको पहिलो देश कुन हो भन्दाखेरि भारत 19 जनवरीमा भनिएको छ, 19 जनवरी 1987 मा। त्यसै गरी दोहोरो कर मुक्ति सम्झौता भएका अन्तिम देश कुन हुन्? बङ्गलादेश सन् 2015 जनवरी 29 मा। अब पर्यटन सम्बन्धित रहेको छ। पर्यटन सम्बन्धी प्रति पर्यटकको औसत बसाइ चाहिँ नि 13.1 दिन भनिएको छ। प्रति पर्यटन प्रति खर्च चाहिँ 40.5 डलर भनिएको छ। भ्रमणको उद्देश्य अनुसार पर्यटक आगमन भनेको छ। पर्यटन आगमन बिदा मनोरञ्जन यात्राका हिसाबले आउने चाहिँ 64.7% रहेको छन्। तीर्थयात्राको हिसाबमा आउने चाहिँ 12.9%, पर्वतारोहण साहसिक यात्रा पदयात्रा चाहिँ 10%, अन्यमा चाहिँ नि 12.4% रहेको छ। नेपालमा सबैभन्दा बढी पर्यटक आएका देशहरू भारत पर्यटक आएका देशहरू चाहिँ भारत, अमेरिका, बेलायत, अस्ट्रेलिया र बङ्गलादेश। मनोरञ्जन अनुसन्धान वा विविध कारणले आफ्नो वास्तविक वासस्थान छाडी नयाँ वातावरणमा घुम्नु, सैर गर्नु र त्यहाँको अर्थतन्त्रमा केही योगदान गर्नुलाई के भनिन्छ? पर्यटन भनिन्छ। पर्यटन नीति 2065 अनुसार पर्यटन व्यवसायमा पर्यटन व्यवसाय कति प्रकारका छन्? 13 प्रकारका। नेपालले पर्यटन क्षेत्रमा कस्तो नीति लिएको छ? खुला तथा उदार। नेपालमा पर्यटनको सिजन चाहिँ नि हाई सिजन भनेर चिनिने महिना चाहिँ नि अक्टोबर हो। नेपालको पर्यटनमा लो सिजन भनेर चिनिने महिना चाहिँ नोभेम्बर हो। नेपालको पर्यटनमा नर्मल सिजन भनेर चिनिने महिना चाहिँ फेब्रुअरी हो। नेपालको पर्यटनमा अफ सिजन भनेर चिनिने महिना चाहिँ मार्च हो। पर्यटनसँग सम्बन्धित संस्थाहरू। नेपालको पहिलो पर्यटन मन्त्री को हुन्? हर्क गुरुङ। नेपाल पर्यटन बोर्डको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2055 9 महिना 16 गते। पर्यटन मन्त्रालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2033 11 महिना 12 गते। पर्यटन विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2071 सालमा भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नामाकरण कहिले भएको हो भन्दाखेरि विक्रम सम्वत 2069 सालमा। त्यसै गरेर अब हामी हेर्दै छौं यहाँ UNWTO विश्व पर्यटन संगठन भन्ने सम्बन्धमा। विश्व पर्यटन संगठनको प्रधान कार्यालय कहाँ रहेको छ? स्पेनको मैड्रिडमा। विश्व पर्यटन संगठन स्थापना कहिले भएको हो? 1974 नोभेम्बर 1। नेपाल कहिले विश्व पर्यटन संगठनको सदस्य भएको हो? सन् 1975। पर्यटकीय क्षेत्र गाउँ ठाउँ भनेको छ। सरकारद्वारा घोषित नेपालको पहिलो ग्रामीण पर्यटकीय गाउँ कुन हो? सिरुबारी स्याङ्जा पञ्चमूल गाविस भनेको छ। नेपालको पहिलो होमस्टे कुन हो भन्दाखेरि सिरुबारी स्याङ्जाको। सार्क राष्ट्रकै नमुना गाउँ भनेर कुन गाउँलाई चिनिन्छ भन्दाखेरि घलेगाउँ लमजुङको घलेगाउँलाई। बायो भिलेज नमुना कार्यक्रम लागू भएको पहिलो जिल्ला कुन हो? तनहुँ नै हो। नेपालमा युद्ध पर्यटनको सुरुवात कहाँ गरिएको हो? जेलवाङ रोल्पा। नेपालमा फेरि एकपटक सुन्नुस्। नेपालमा बन्जी जम्प गर्ने व्यवस्था कहाँ रहेको छ? भोटेकोशी नदी सिन्धुपाल्चोकमा। भोटेकोशी नदीको सिन्धुपाल्चोकमा रहेको छ बन्जी जम्प। नेपालको पहिलो हाई अल्टिट्युड स्पोर्ट ट्रेनिङ सेन्टरको स्थापना कहाँ भएको छ? दोलखा। अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय कहाँ रहेको छ? पोखरा। अन्तर्राष्ट्रिय पर्वतीय उद्यान कहाँ रहेको छ? ककनी नुवाकोट। नेपालमा पर्यटन प्रबन्ध तथा विकासका लागि मनाइँदै आएका वर्षहरू। नेपाल भ्रमण वर्ष कहिले मनाइएको थियो? सन् 1998 मा। 5 लाख पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। गन्तव्य नेपाल वर्ष मनाउने
वर्ष कहिले मनाइएको थियो 2002 देखि 2003। नेपाल पर्यटन वर्ष कहिले मनाइएको थियो विक्रम सन् 2011। नेपाल पर्यटन वर्ष 2011 को नारा पर्यटनका लागि सँगसँगै भन्ने छ। 10 लाख पर्यटक भित्राउने लक्ष्य राखेको थियो। यो अवसरमा नेपालका निजामती कर्मचारीहरूको आरोहण दलले कहिले सगरमाथाको सफल आरोहण गरेको थियो भन्दाखेरि 2068 जेठ 4 गते 15 जनाको टोली थियो। लुम्बिनी भ्रमण वर्ष कहिले मनाइएको थियो विक्रम सम्वत सन् 2012 मा। घुमफिर वर्ष विक्रम सम्वत 2073 सालमा। रारा कर्णाली पर्यटन वर्ष कहिले मनाइएको थियो विक्रम सम्वत 2075 साल। 5 लाख पर्यटक भित्राउने लक्ष्य राखेको थियो। मूल नारा चाहिँ कर्णालीको समृद्धिको आधार पर्यटन र पूर्वी धार भन्ने थियो। नेपाल भ्रमण वर्ष कहिले मनाइने भएको छ सन् 2020 2074 श्रावण 29 मा घोषणा। त्यसैगरी पर्यटन रणनीति 2016 देखि 25 ले वार्षिक पर्यटक भित्राउने लक्ष्य लगेको थियो। कति लगेको थियो भन्दाखेरि चाहिँ 25 लाख। सन् 2023 देखि 2032 लाई 2001 सन् 2023 देखि 32 लाई 2080-81 को बजेटले के को रूपमा मनाउने लक्ष्य लिएको छ पर्यटन दशक। पर्यटन दशक केही भ्रमण वर्षका लोगोका डिजाइनर। नेपाल भ्रमण वर्ष 1998 को लोगोको डिजाइनर कोन भन्दाखेरि चाहिँ मदन चित्रकार हुन्। प्रश्न फेरि एकपटक सुन्नुहोस्, यो महत्त्वपूर्ण पनि छ। नेपाल भ्रमण वर्ष 1998 का लोगोका डिजाइनर चाहिँ नि मदन चित्रकार हुन्। मदन चित्रकार हुन्। त्यसै गरेर नेपाल भ्रमण वर्ष 2020 को लोगोको डिजाइनर कोन भन्दाखेरि उद्धव रिमाल। 2020 को चाहिँ नि उद्धव रिमाल हुन्। त्यसै गरी पर्यटनसँग सम्बन्धित अवधारणाहरू। अब भिजन 2005 केसँग सम्बन्धित छ पर्यटन क्षेत्र। भिजन 2005 को अवधारणा ल्याउने व्यक्ति कोन भन्दाखेरि चाहिँ नि ताकासियाहारा जापानका। भिजन 5 मिलियन केसँग सम्बन्धित छ पर्यटन। भिजन 5 मिलियनमा के लक्ष्य राखिएको छ सन् 2030 सम्म 50 लाख पर्यटक भित्राउने। भिजन 2020 केसँग सम्बन्धित छ पर्यटन। 2068 देखि 9 महिना 28 गते घोषणा। सन् 2013 देखि सन् 2020 सम्म वार्षिक 20 लाख पर्यटक भित्राउने लक्ष्य राखेको। माइस टुरिज्म केसँग सम्बन्धित छ सभा सम्मेलन मार्फत पर्यटन। सेम डे टुरिज्म केसँग सम्बन्धित। सेम डे टुरिज्म भनेको के हो? एक रात बास नबस्ने, अर्थात् जुन दिन आयो त्यही दिन फर्किने पर्यटन भनेको छ। एक रात बास नबस्ने, एक रात पनि बास नबस्ने, अर्थात् जुन दिन आयो त्यही दिनै फर्किने चाहिँ नि पर्यटन भन्ने गरिएको छ। त्यसै गरेर पर्यटन नीतिहरू सम्बन्धमा नेपालमा सर्वप्रथम पर्यटन नीति कहिले लागू गरियो? विक्रम सम्वत 2000। विक्रम सम्वत 2000। नेपालमा सर्वप्रथम पर्यटन नीति कहिले लागू गरिएको थियो भन्दाखेरि प्रश्न फेरि एकपटक सुन्नुहोस्। नेपालमा सर्वप्रथम पर्यटन नीति कहिले लागू गरिएको थियो भन्दाखेरि विक्रम सम्वत 2052 सालमा पर्यटन नीति। त्यसै गरी सर्वप्रथम पर्यटन गृह योजना कहिले लागू भएको हो? विक्रम सम्वत 1972 मा। हाल नेपालको पर्यटन नीति कुन लागू भइरहेको छ भन्दाखेरि चाहिँ पर्यटन नीति 2065 नै लागू भइरहेको छ। कुन योजनामा के सुरुवात भयो भन्ने सम्बन्ध। हाल नेपालको पर्यटन नीति कुन लागू भइरहेको छ भन्दाखेरि पर्यटन नीति 2065। सर्वप्रथम पर्यटन गृह योजना कहिले लागू भएको हो? विक्रम सम्वत 1972 भनिएको छ। विक्रम सम्वत 1972। कुन योजनाबाट के सुरु भयो भन्ने सम्बन्धमा अब नेपालमा सर्वप्रथम इको टुरिज्मको कुन योजनाबाट सुरु भएको हो भन्दाखेरि 6औं योजनाबाट। सेन्ड होम
होम अ फ्रेन्ड कतिौं योजनाको प्रवर्धन सम्बन्धी कार्यनीति हो। 12औं योजनाबाट पर्यटक तथा आन्तरिक पर्यटक नेपालको इतिहासमा पहिलो पर्यटक को हुन् सम्राट अशोक ईसापूर्व 249 तिर नेपाल आएका थिए। अन्तरिक्षको पहिलो पर्यटक को हुन् भन्दाखेरि चाहिँ डेनिस टिटो सन् 2001 अमेरिकाका। अन्तरिक्षको दोस्रो पर्यटक को हुन् भन्दाखेरि चाहिँ मार्क सटल दक्षिण अफ्रिकाका सन् 2002 मा। अन्तरिक्षको तेस्रो पर्यटक को हुन् भन्दाखेरि चाहिँ ग्रेगोरी ओल्सन अमेरिका। अन्तरिक्षको पहिलो महिला पर्यटक चाहिँ नि अनुसेह अन्सारी सन् 2001 अमेरिका। कुन निकायमा को अध्यक्ष रहन्छ? राष्ट्रिय पर्यटन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। त्यसै गरेर पर्यटन विकास समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था छ? पर्यटन मन्त्री। पर्यटन विकास समन्वय समितिको अध्यक्ष को हुने व्यवस्था छ भन्दाखेरि चाहिँ नि पर्यटन मन्त्री। जिल्ला पर्यटन समन्वय समितिको अध्यक्ष को रहन्छ? प्रमुख जिल्ला अधिकारी। नेपालका पर्यटकीय ब्रान्ड पर्यटकीय दृष्टिले नेपाललाई विश्वमा पहिचान गराउने मुख्य ब्रान्ड कुन हो? नेचुरली नेपाल वान्स इज नट इनफ। पर्यटकीय दृष्टिले नेपाललाई विश्वमा पहिचान सहायक ब्रान्ड कुन हो? नेपाल रियाली प्याराडाइज। इको टुरिज्म पर्यटनका अवधारणा ल्याउने व्यक्ति को हुन्? हेक्टर सेवालोस लास्कुरिएन सन् 1983 तिरको कुरा हो। नेपालमा कुन योजनाबाट पर्यटनको अवधारणालाई अवलम्बन गरियो? 6औं आवधिक योजनादेखि। पर्यटनसँग सम्बन्धित केही दिवसहरू। विश्व पर्यटन दिवस सेप्टेम्बर 27 सन् 1980 देखि मनाउन थालिएको सेप्टेम्बर 27 मा। सगरमाथा आरोहण दिवस चाहिँ मे 29 मा। विश्व पर्वतीय दिवस डिसेम्बर 11 मा। पर्यटनसँग सम्बन्धित थप जानकारी। नेपालमा होमस्टेको सुरुवात 2067 भदौ 1 गते। पर्यटनलाई विकास गर्न कन्ट्रोल टुरिज्म नीति अवलम्बन गर्ने देश भुटान। कुन रहेछ त? भुटान रहेछ। त्यसैगरी सगरमाथा सफल आरोहण कहिले भएको भन्दाखेरि चाहिँ नि 29 मे 1953 2010 जेठ 16 गते। सगरमाथाको सफल आरोहण कहिले भएको थियो भन्दाखेरि 29 मे 1953 2010 जेठ 16 मा। नेपालमा पर्यटन प्रहरीको व्यवस्था कहिले गरिएको हो? नेपालमा पर्यटन प्रहरीको व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2035 सालदेखि। अब हामी हेर्दैछौँ 15औं योजनामा पर्यटन। कुल पर्यटन आगमन संख्या 25,22,000 पुर्याउने भनिएको छ। पर्यटक बसाइ अवधि चाहिँ नि 15 दिन। पर्यटक बसाइ अवधि 15 दिन। प्रति पर्यटक प्रति दिन खर्च चाहिँ नि 90 दिन। कुल ग्राहस्थ उत्पादनमा पर्यटनको योगदान 9.29%। कुल रोजगारी 6 लाख। नेपालमा सबैभन्दा बढी भ्रमण गरिने स्थान कुन हो भन्दाखेरि लुम्बिनी। अब यातायात सम्बन्धी रहेको छ। उपत्यका बाहिर पहिलो सडक कुन हो भन्दाखेरि चाहिँ अमलेखगञ्जको भीमफेदी सडक हो 42 किलोमिटर। युरो 1 केसँग सम्बन्धित छ भन्दाखेरि सवारी साधन मापदण्डसँग सम्बन्धित छ युरो 1। नेपालको पहिलो यातायात मन्त्री को हुन् भन्दाखेरि चाहिँ भद्रकाली मिश्र। नेपालमा पानी जहाज कार्यालयको स्थापना कहिले भएको हो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2075 फागुन 2 गते। विश्वको सबभन्दा लामो राजमार्ग कुन हो भन्दाखेरि चाहिँ ट्रान्स क्यानाडा हाइवे यसको चाहिँ नि 8000 किलोमिटर रहेको छ। राजमार्गमा राति टल्किने बत्तीलाई के भनिन्छ? क्याट आई। यातायात सम्बन्धी तिथिमितिहरू। नेपालमा रेलवे सेवाको सञ्चालन कहिलेदेखि भएको हो? विक्रम 1993 देखि भएको हो। नेपालमा सार्वजनिक यातायातको साधनको प्रयोग कहिलेदेखि भएको हो? विक्रम सम्वत 1996 मा। नेपालमा भाडाका सवारीबाट कहिलेदेखि इजाजत दस्तुर लिन सुरु गरिएको? विक्रम सम्वत 2017-18 तिरको कुरा हो यो। फुलबारी बन्दुक मार्ग
यहाँ भनिएको छ फेरि प्रश्न एकपटक फुलबारी बगबन्धु मार्ग कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2054 साल 3 महिना 9 गते। भूभाग रेल सेवा जनकपुर जयनगर त्यसै गरेर सञ्चालन मिति विक्रम सम्वत 1993 जुद्ध शमशेरको पालामा भएको थियो रेलवे। अनि सहयोग चाहिँ ब्रिटिस सरकारले गरेको थियो। लम्बाइ चाहिँ नि 51 किलोमिटर छ। मेची महाकाली रेल अब झापादेखि गड्डा चौकी छ। शिलान्यास चाहिँ 2071 3 महिना 1 गते भएको हो। 945 किलोमिटर भनिएको छ। ठुलो बस सेवा भनेको छ त्रिपुरेश्वरदेखि सूर्य विनायक। विक्रम सम्वत 2032 9 महिना 13 गते चीन सरकारद्वारा 13 किलोमिटर। रोपवे भनेको छ। रोपवे चाहिँ नि काठमाडौँ हेटौडा हो, काठमाडौँदेखि हेटौडा। विक्रम सम्वत 2021 अमेरिकाको सहयोगमा अनि 42 किलोमिटर रहेको छ। नेपालमा सर्वप्रथम कहिले र कसको पालामा रेल सेवा सुरु भएको हो भन्दाखेरि विक्रम सम्वत 1984 चन्द्र शमशेरको पालामा भएको हो। चन्द्र शमशेरको पालामा सञ्चालित रेल सेवा कहाँदेखि कहाँसम्म थियो? भारतको सिमानादेखि अमलेखगञ्ज बारासम्म। नेपालमा रेल विभागको स्थापना कहिले भएको हो भन्दाखेरि आर्थिक वर्ष 2067-68 भनिएको छ। नेपालमा केबल कार सेवा अब सञ्चालन मिति विक्रम सम्वत 2055 8 महिना 16 गते भनिएको छ। 8 महिना 16 गते। चन्द्रगरी के अरे कहाँदेखि कहाँसम्म हो भन्दाखेरि चाहिँ यसको मनोकामना केबल कार सुरुमा मनोकामना केबल कार विक्रम सम्वत 2055 8 महिना 16 गते भएको थियो। कहाँदेखि कहाँसम्म भन्दाखेरि कुरिनटारदेखि मनोकामना। लम्बाइ चाहिँ 2.8 किलोमिटर। सहयोग चाहिँ अस्ट्रेलिया डोल्फोमायर कम्पनी भन्ने छ एउटा, त्यसले गरेको हो। चन्द्रगिरी केबल कार विक्रम सम्वत 2073 4 महिना 24 गते थानकोटदेखि चन्द्रगिरीसम्म भनिएको छ। यसको चाहिँ नि 2.5 किलोमिटर छ। अस्ट्रेलिया डोल्फोमायर कम्पनीले। अनि कालिन्चोक केबल कार भनिएको छ विक्रम सम्वत 2075 7 महिना 17 गते भनिएको छ। कुरीदेखि कालिन्चोक मन्दिर भनिएको छ 900 मिटर। चन्द्रगिरीको उचाइ 2551 मिटर। त्यसै गरी अब यहाँ अरु रहेको छ नेपाल वायु सेवा निगमको स्थापना कहिले भएको हो? नेपाल वायु सेवा निगमको स्थापना कहिले भएको हो भन्दाखेरि सन् 1958 जुलाई 1 विक्रम सम्वत 2015 असार 17 गते भनिएको छ। नेपालमा सर्वप्रथम कहिले हवाई जहाज अवतरण भएको हो भन्दाखेरि विक्रम सम्वत 2006 वैशाख 1 गते भएको थियो। नेपालमा सर्वप्रथम हवाई अवतरण चाहिँ विक्रम सम्वत 2006 मा। त्यसै गरी हाल नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवाहरूको संख्या कति रहेको छ? 27 वटा। अन्तिम टर्की एयरलाइन्स हो, टर्किश एयरलाइन। नेपालमा निजी क्षेत्रमा स्थापित पहिलो विमान सेवा कुन हो? नेपाल एयरवेज। नेपाल एयरवेजको स्थापना कहिले भएको हो? विक्रम सम्वत 49 2 महिना 4 गते। दुई महिना 4 गते। नेपालसँग सर्वप्रथम हवाई सम्झौता भएको देश कुन हो? भारत। अन्तिम चाहिँ कम्बोडिया। नेपालको पहिलो हवाई दुर्घटना कहिले भएको हो? विक्रम सम्वत 2017 कार्तिक 20 भैरवबाज विमानस्थलमा। नेपालमा सर्वप्रथम कहिले जेट विमान अवतरण गरेको हो? विक्रम सम्वत 2023 फागुन 25 मा। दुई 2017 कार्तिक 20 भैरवा विमानस्थल भयो। त्यसै गरेर नेपालमा सर्वप्रथम कहिले जेट विमान अवतरण गरेको भन्दाखेरि 2023 फागुन 25 गते। हालसम्म कति देशसँग हवाई सम्झौता भएको छ भन्दाखेरि 40 देशसँग हवाई सम्झौता भएको छ। 40 देशसँग। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन
CAO इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन भनिएको छ। स्थापना सन् 1940 मा। प्रधान कार्यालय क्यानाडाको मोन्ट्रियल। नेपाल सदस्य चाहिँ 1969 जुलाई 29 मा। ICAO ले नेपाली वायु सेवालाई ब्ल्याक लिस्टबाट कहिले हटाएको हो? 2017 जुलाई 20 मा। भित्री चक्रपथको लम्बाइ कति रहेको छ भन्दाखेरि 27.2 किलोमिटर मात्र रहेको छ। भित्री चक्रपथको लम्बाइ 27.2 किलोमिटर। भित्री चक्रपथ चीन सरकारले कहिले निर्माण गरेको थियो भन्दाखेरि विक्रम सम्वत 2018 मा सुरु गरी 2 वर्षमा सकेको थियो। बाहिरी चक्रपथको लम्बाइ कति रहेको छ? 72 किलोमिटर। धन्यवाद। अर्को श्रृङ्खलामा हामी विविध राजमार्ग सम्बन्धी जानकारी ल्याएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा हुन्छु। नमस्कार।